हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 53rd सेसनमा छौँ र योभन्दा अगाडि चाहिँ मैले तपाईँहरूलाई डिभिडेन्ड भन्ने टपिक पढाइरहेको थिएँ है, र डिभिडेन्डको विषयमा छलफल गरिरहेको थियौँ हामी। डिभिडेन्डमा मैले जेनरल इन्फर्मेसन चाहिँ दिइसकेँ। अब जेनरल इन्फर्मेसन पछाडि चाहिँ हामी एक्सर्साइज गर्दै थियौँ। क्वेसन नम्बर 1 सकिसक्यो, क्वेसन नम्बर 2 सल्भ गर्दैछौँ है त अहिले। ल म क्वेसन लेख्न सुरु गर्छु है। A school has shares of ₹100 per share. अब के भन्छ, मिस्टर गुरु गोविन्द has 5,000 shares in the school. The school earned rupees 150,123 net profit in a year, and board of directors, BOD भनेको board of directors हो है, board of directors decided to distribute 50% cash dividend दिने भन्ने कुरो रहेछ to shareholders. How much does Mr. Govinda get is cash dividend? ल यो छ है कुरा बुझौँ। पहिला हामीसँग चाहिँ एउटा कुनै मिस्टर गोविन्द भन्ने हुनुहुँदो रहेछ है, अनि उहाँले चाहिँ के गर्नुभएको रहेछ, एउटा कुनै स्कुलमा चाहिँ इन्भेस्ट गर्नुभएको रहेछ है। ल यो स्कुलमा चाहिँ इन्भेस्ट गर्नुभएको रहेछ, अनि यो स्कुलमा चाहिँ खासमा कतिवटा सेयर रहेछ, 5 लाखवटा सेयर रहेछ, जसमा गोविन्दले चाहिँ कति राखेका रहेछन् त, 5,000वटा सेयर राखेका रहेछन्। अब यो स्कुल चाहिँ प्रफिटमा गएछ, कतिको प्रफिटमा, 150 यतिको प्रफिटमा, भनेको 1,50,00,000को प्रफिटमा एक वर्षमा यति कमाएछन् भनौँ न। अनि त्यस पछाडि त्यतिखेर चाहिँ अब यो कमाइसके पछाडि 50% डिभिडेन्ड क्यास बाँड्ने भन्ने कुरा भएछ। अब भन्नुहोस् यो क्यासमा चाहिँ डिभिडेन्ड गोविन्दले कति पाए त भन्ने कुरा छ है। गिभन कुरा के छ, गिभनमा चाहिँ टोटल नम्बर अफ सेयर्स कति छ, 5 लाख, अनि सेयर्स अफ गोविन्द चाहिँ 5,000, अनि टोटल प्रफिट कति कमाइएको छ, प्रफिट कमाइएको छ 150, 12, 123। अब डिभिडेन्ड कति दिएको छ, डिभिडेन्ड दिएको छ 50%। अब पहिला सुरुमा के गर्ने, क्यास डिभिडेन्ड निकाल्ने। टोटल क्यास डिभिडेन्ड भनेको कति चाहिँ बाँड्दै रहेछ भन्ने कुरा निकाल्ने है। क्यास डिभिडेन्ड भनेको 50%, सधैँ डिभिडेन्ड प्रफिटको हुन्छ। प्रफिट कति दिएको छ, 1,50,00,000। यो भनेको कति आयो, 75 लाख हुन्छ। अब यो देखाऊँ न, 0.5 टाइम्स 150, 12, यो भयो है। यो चाहिँ क्यास डिभिडेन्ड भयो।
क्यास डिभिडेन्ड भइसके पछाडि मैले एकदम डाइरेक्ट फर्मुला सिकाएको छु तपाईहरुलाई। त्यो भनेको के हो त? अब जस्तै गोविन्द गेट्स कति पाउँछ उले? एकदमै सोझो फर्मुला छ है। यो फर्मुला भनेको नम्बर गोविन्दाज शेयर भनेको नम्बर अफ गोविन्दको आफ्नो शेयर बाई टोटल नम्बर अफ शेयर्स कति छ टोटल किताहरू टाइम्स प्रफिट डिभिडेन्ड क्याश डिभिडेन्ड भनेको के भयो त? यो भनेको 5000 डिभाइड बाई 5 लाख इन्टु 75 लाख। 0 0 क्यान्सल 0 0 क्यान्सल 0 0 0 0 यो भनेको 5 इन्टु 1000 यो भनेको 75000 एन्सर भयो है। ल यो क्वेसन भयो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के दिएको छ? नेक्स्ट क्वेसन नम्बर बी मा ए कोअपरेटिभ अर्गनाइजेसन has 80,000 shares of rupees 100. Ramlakhan has 500 shares. त्यसमा 500 shares चाहिँ रामलखनको रहेछ in the organization. If the net profit of the cooperative organization is 60 lakh and they decided to distribute 40% of their net profit to the shareholders is a dividend. How much does Ramlakhan get is the dividend? ल हेर्नुहोस् है, यहाँनिर के रहेछ भन्दाखेरि एउटा कुनै कर्पोरेटिभ कम्पनी छ है। ल यो कुनै एउटा कर्पोरेटिभ कम्पनी भयो। अनि यो कम्पनीमा चाहिँ के रहेछ भन्दाखेरि टोटल सेयर कति रहेछ? टोटल सेयर भनेको 80,000 सेयरहरू रहेछ। ल हेर्नुहोस् है, 80,000 सेयर मध्ये रामलखन भन्ने कुनै एकजना मान्छेको चाहिँ कति सेयर रहेछ? 500 सेयर रहेछ र यो कम्पनी चाहिँ प्रफिटमा गएको रहेछ। एक वर्षमा प्रफिट कति कमाएको रहेछ? 60 लाख। 60 लाख मध्ये 40% चाहिँ डिभिडेन्ड बाँड्ने भन्ने कुरा भएछ। अब डिभिडेन्ड बाँड्दाखेरि हाम्रो रामलखनले चाहिँ कति पाए त भन्ने कुरा छ। त्यही सोझो फर्मुला युज गर्ने हो। पहिला गिभन कुरा लेख्नुहोस्। गिभन चाहिँ नम्बर अफ सेयर्स टोटल नम्बर अफ है, टोटल नम्बर अफ सेयर्स कति छ? 80,000 अनि नम्बर अफ सेयर्स कसको? रामलखनको। रामलखनको नम्बर अफ सेयर्स 500। टोटल प्रफिट 60 लाख। अब हामीलाई क्याश डिभिडेन्ड कति दिएको छ? डिभिडेन्ड दिएको छ 40%। देन हाम्रो क्याश डिभिडेन्ड भनेको कति भयो? क्याश डिभिडेन्ड भनेको चाहिँ हामीलाई पर्सेन्टेजमा दिएको छ। कति पर्सेन्ट दिएको छ?
डिभिडेन्डको पर्सेन्ट दिएको छ 40% र सधैँ यो डिभिडेन्ड भनेको प्रफिटको लाग्ने हो है। कम्पनीको प्रफिटको चाहिँ हामीलाई डिभिडेन्ड दिने हो भने पछाडि प्रफिट कति छ 60 लाख। यो भनेको कति आयो 0.4 टाइम्स 60 1 2 1 2 3 भनेको कति आयो त यो भनेको आयो 0.4 टाइम्स 60 1 2 3 4 5 5 60 लाख 60 लाख भनेको आयो 2,40,000 होला सायद 240 हैन 24 लाख ल 24 लाख आयो है। अब यो भइसके पछाडि हाम्रो सोझो फर्मुला के छ रामलखन गेट्स नम्बर अफ शेयर्स यो चाहिँ कसको रामलखनको नम्बर अफ शेयर्स बाई टोटल नम्बर अफ शेयर्स टाइम्स कति टाइम्स प्रफिट हैन क्याश डिभिडेन्ड हो क्याश डिभिडेन्ड। यो भनेको कति आउने भयो त यो भनेको रामलखनको 500 वटा शेयर छ टोटल 80,000 वटा शेयर छ क्याश डिभिडेन्ड कति बाँड्दैछ कम्पनीले 24 लाख ल 0 0 0 0 0 0 एउटा 0 एउटा 0 8 30 15 1 2 3 15,000 चाहिँ हाम्रो एन्सर आयो है। ल अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर हामीले यो भर्खर 1 नम्बर 2 नम्बर सक्यौँ। अब क्वेसन नम्बर 3 मा जाउँ है। क्वेसन नम्बर 3 मा चाहिँ हामीलाई के भनेको छ ए फ्याक्ट्री मेक्स ए प्रफिट अफ रुपीज 15 करोड annually. It distributes 5% of its profit is a dividend. Dividend बाँड्ने रहेछ among कसलाई dividend among its 50,000 शेयर होल्डर्स भनेको टोटल नम्बर अफ शेयर्स चाहिँ 50,000 रहेछ भन्ने कुरा यसले दिन्छ है विथ इक्वल नम्बर अफ शेयर्स। हैन 50 नम्बर टोटल हैन शेयर होल्डर चाहिँ यति रहेछ भनेको छ है। अझ यहाँ कुरा अलिकति ट्विस्ट आयो रोक्नुस् है। के भन्दैछ इक्वल नम्बर अफ शेयर्स भन्छ नम्बर अफ शेयर्स चाहिँ भएको जति हरेक शेयर होल्डरको इक्वल रहेछ। हाउ मच find the dividend received by each shareholder. Find the dividend received by each shareholder. अब यहाँ के भन्दैछ भन्दा हामीसँग कुनै एउटा फ्याक्ट्री छ यस्तै एउटा कुनै कम्पनी होला है। ल हामीसँग यो फ्याक्ट्री छ है अनि यो फ्याक्ट्रीमा चाहिँ के भनेको छ भन्दाखेरि यसले चाहिँ सधैँ कतिको सधैँ भन्दा नि यो एकचोटि 15 करोडको चाहिँ फाइदा गरेको रहेछ। 15 करोड फाइदा हुँदाखेरि उसले चाहिँ 5% चाहिँ बाँड्ने कुरो गरेको रहेछ डिभिडेन्ड है। 5% डिभिडेन्ड भयो र टोटल नम्बर अफ शेयर होल्डर्स है नम्बर अफ शेयर्स हैन शेयर होल्डर्स चाहिँ शेयर होल्डर्स 50,000 जना रहेछन्। अब पत्ता लगाउनु पर्ने के छ भन्दा इच शेयर होल्डर एकजनाले कति डिभिडेन्ड पाउँछ त कति पाउँछ भनेर भनेको छ है। यो निकाल्ने एकदमै सोझो तरिकाको फर्मुला छ। मैले चाहिँ यसको लागि चाहिँ के भने भन्दाखेरि सुरुमा चाहिँ लेट इच पर्सन हैज इच शेयर होल्डर भनौँ न इच शेयर होल्डर हैज X shares यति छ भन्ने मैले सपोज गरेँ। देन यो सपोज गरेँ भने टोटल नम्बर अफ शेयर्स कति हुने भयो
टोटल नम्बर अफ सेयर्स भनेको 50,000 जना, सबै इक्वल सेयर छ सबैको। यदि एकजनाको एक्स हुन्छ भने 50,000 टाइम्स एक्स चाहिँ टोटल नम्बर हुन्छ। यो हुन्छ नै है, यो भनेको 50 1 2 3 एक्स है, यो भनेको टोटल नम्बर अफ सेयर भयो। अब टोटल प्रफिट कति छ? टोटल प्रफिट भनेको एनुअल प्रफिट भनेको 15 करोड छ। 15 करोड, ल 15 करोड भयो। अनि 5% डिभिडेन्ड दिने भनेको छ। डिभिडेन्ड डिभिडेन्ड कति भनेको छ? डिभिडेन्ड भनेको छ 5%। 5% है, यो भयो डिभिडेन्डको कुरा। अब डिभिडेन्ड दिइसक्यो, टोटल प्रफिट दिइसक्यो हामीलाई। अब अर्को कुरा के दिएको छ? प्रफिट इच इयर, यो कुराहरू भइहाल्यो। ल अब एकजनाले कति पाउँछ भनेर भन्नुभन्दा पहिला टोटल डिभिडेन्ड कति छ निकाल्नुपर्छ है। क्यास डिभिडेन्ड, टोटल डिभिडेन्ड भनेको प्रफिट डिभाइड बाई टोटल नम्बर अफ सेयर्स। यो भनेको कति आयो? सरी, प्रफिट डिभाइड बाई टोटल नम्बर अफ सेयर्स होइन, यो भनेको त डिभिडेन्ड त हामीलाई कति दिएको छ? 5%, यो पो हो त। 5% अफ प्रफिट। प्रफिट भनेको कति छ? 150 होइन 15 करोड। 15 करोड है, यो भनेको 0.05 टाइम्स 15 करोड। यो भनेको कति आयो? 0.05 टाइम्स 15 भनेको आउँदो रहेछ कति? 7512 75 लाख भयो है। अब तपाईँहरूलाई मैले सोझो फर्मुला सिकाएको थिएँ नि, हो त्यही फर्मुला युज गर्यो भने काम गर्छ है। यसमा चाहिँ डिभिडेन्ड इच पर्सन गेट्स भनेको कति हुन्छ? उसले आफ्नो सेयर भनेको उसँग कति सेयर छ? इच पर्सनसँग मैले एक्स सेयर भनेर भनेको थिएँ। पर्सन भन्दा नि सेयर होल्डर भन्नुपर्ने हो है। सेयर होल्डर, यो उसँग एक्स छ र टोटल नम्बर अफ सेयर्स 50 एक्स छ टाइम्स टोटल डिभिडेन्ड कति? 75 एक्स र एक्स क्यान्सल, 4वटा 0 4वटा 0। अब के भनेको छ? 75 भने पछाडि यो भनेको 75 डिभाइड बाई त्यो भनेको 150 हो त। ल 150 है, रुपिज 150 सकियो है। ल त्यस पछाडि अब हामी जाउँ क्वेसन नम्बर बीमा। यहाँ के भन्दैछ भन्दाखेरि द ग्राफिक्स डिपार्टमेन्ट of a publication made a profit of rupees 5 crore in the last year. अनि के भनेको छ? If 4% profit, 4% of its profit है, its profit is distributed among its as dividend है, पहिला as dividend है, as dividend among its shareholders, 1000 shareholders। ठ्याक्कै आएको जस्तै क्वेसन रहेछ। with equal number of shares, find the dividend received by each shareholder। ल क्वेसन ठ्याक्कै आएको जस्तै छ, म तपाईँहरूलाई ठ्याक्कै बुझाइदिइहाल्छु।
हामीलाई यहाँ दिएको कुराहरू के छ त दिएको कुराहरू भनेको पहिलो कुरा मेड अ प्रफिट अफ यति भनेको छ भनेपछि प्रफिट टोटल प्रफिट कति छ 3 होइन 5 हो यो 5 करोड यो छ है अनि त्यस पछाडि अर्को कुरा के छ प्रफिट पछाडि हामीलाई डिभिडेन्ड दिएको छ कति पर्सेन्ट हो डिभिडेन्ड दिएको छ 4%। अब मैले के भने लेट x बी द नम्बर अफ सेयर्स अफ इच सेयर होल्डर भनेको एकजनासँग x वटा सेयर छ। अब के भनेको छ यतिजना चाहिँ सेयर होल्डर छन् र सबैसँग इक्वल नम्बर अफ सेयर्स छ। त्यसो भए टोटल नम्बर अफ सेयर्स भनेको कति आयो टोटल नम्बर अफ सेयर्स भनेको कतिजना सेयर होल्डर 1000 जना हरेक जनासँग कति छ x छ इक्वल्स टु 1000x भयो है। ल यो भइसके पछाडि अब हामीले के भन्ने भयौं त डिभिडेन्ड टोटल क्याश डिभिडेन्ड भनेको कति आउने भयो टोटल क्याश डिभिडेन्ड भनेको चाहिँ क्याश डिभिडेन्ड भनेको कति पर्सेन्ट दिएको थियो र हामीलाई 4% अफ 5 करोड यो भनेको कति आउने भयो त 0.04 टाइम्स 5 करोड यो भनेको 0.04 टाइम्स 5 1 2 3 4 5 6 7 यो भनेको आयो 200,000 भनेको 20 लाख हो है 20 लाख आयो टोटल क्याश डिभिडेन्ड। अब के भन्ने डिभिडेन्ड गट बाई रिसिभ्ड बाई भनौं न रिसिभ्ड बाई इच सेयर होल्डर भनेको के हुने भयो त एकजनासँग कति छ त एकजनासँग x वटा सेयर छ टोटल सेयर कति छ 1000x अनि त्यस पछाडि टोटल क्याश डिभिडेन्ड कति छ 20 1 2 3 यो भनेको x र x क्यान्सल यो र यो पनि क्यान्सल भनेको कति भयो त 2000 भयो। ल 2000 चाहिँ त्यहाँको हरेक सेयर होल्डरले चाहिँ पाएको रहेछन् भन्ने कुरा थाहा भयो है। ल आज हामीले यति नै गर्छौं योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू क्वेसनहरू सल्भ गर्नेछौँ है बाँकी रहेको क्वेसनहरू त्यतिखेरसम्मको लागि चाहिँ नेपाल आम्दानी स्कुललाई बिदा दिनु होला घरमा बसेर प्र्याक्टिस गर्नुहोस् पढ्नुहोस् है केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9840 तेरिका